नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा। र आज हामी सामाजिक विषयको इकाइ नम्बर 7 अन्तर्गत दोस्रो विश्वयुद्धको बारेमा केही जानकारी लिन गइराखेका छौं। आजको यो भिडियोमा हामी दोस्रो विश्वयुद्ध किन भयो, के कारणले भयो, व्हाट आर द कजेस अफ द सेकेन्ड वर्ल्ड वार, त्यसका विषयमा छलफल गर्न गइरहेका छौं। सो ढिला नगरिकन सुरु गरिहालौं हाम्रो सेकेन्ड वर्ल्ड वार है। अब यो कहिलेदेखि भयो भनेर मैले तपाईलाई डेट राख्दैछु सुरुमा। From 1 September 1939 to 1945 September 12 भनेको 1939 सेप्टेम्बर 1 तारिकदेखि 1945 सेप्टेम्बर 12 तारिकसम्म 6 वर्ष 11 दिनसम्म यो युद्ध चाहिँ चलेको थियो, दोस्रो विश्वयुद्ध। जब जापानको हिरोशिमा र नागासाकीमा बम पड्कियो, बम पड्किएको केही दिन पश्चात जब जापानले सरेन्डर गर्यो, त्यसपछि मात्रै यो दोस्रो विश्वयुद्धको अन्त्य भएको थियो। अब किन भयो त यो दोस्रो विश्वयुद्ध? सो हामीलाई के थाहा छ भने प्रथम विश्वयुद्धको अन्त्य भर्सिलिजको सन्धिबाट भएको थियो। सो जर्मनीले भर्सिलिजको सन्धि के गर्यो भने उल्लङ्घन गर्यो। खासमा भर्सिलिजको सन्धि सन् 1919 जुन 28 मा फ्रान्सको पेरिसमा रहेको भर्सिलिज दरबारमा गरिएको थियो। र जुन सन्धिका प्रावधानहरू यस्ता थिए कि जर्मनीलाई चाहिँ यहाँ हेर्नु, यो फिगरमा तपाईले हेर्न सक्नुहुन्छ, जर्मनीले को जानी पुरै घाँटी पक्रेर मुख खोलाएर यहाँ चम्चीबाट चाहिँ खुवाइराखेको छ। के खुवाइराखेको छ भने शान्तिको टर्म्सहरू चाहिँ खुवाइराखेको, पीस टर्म्सहरू खुवाइराखेको छ। भन्नुको मतलब चाहिँ जर्मनीलाई यो अपमानजनक सन्धि चाहिँ जबरजस्ती साइन गर्न लगाइएको थियो। जर्मनीसँग अरू कुनै बाटो पनि थिएन। सो जर्मनीमा जब हिटलरको उदय भयो, हिटलरको उदय पश्चात जर्मनीले त्यो अपमानको बदला लिनको लागि भनेर भर्सिलिज सन्धिको उल्लङ्घन गर्यो। उसले धेरैभन्दा धेरै आर्मीहरू बढाउन थाल्यो, किनकि भर्सिलिजको सन्धिमा 1 लाख भन्दा धेरै सेना नबनाउनु भनेको थियो। तर जर्मनीले आफ्नो सेना धेरैभन्दा धेरै बढाउन थाल्यो। नयाँ वार ट्याङ्कहरू, नयाँ युद्धपोतहरू, नयाँ फाइटर जेटहरू जर्मनीले आविष्कार गर्न थाल्यो, बनाउन थाल्यो। जसको कारणले गर्दाखेरि यो भर्सिलिजको सन्धि उल्लङ्घन भयो। त्यही कारणले गर्दाखेरि दोस्रो विश्वयुद्ध भयो भनेर हामी भन्न सक्छौं। त्यही कुरा मैले यहाँ लेखिदिएको छु। अर्को दोस्रो विश्वयुद्धको अर्को कारण हो राष्ट्रसङ्घको असफलता। पहिलो विश्वयुद्धको परिणाम स्वरूप सन् 1920 जनवरी 10 मा लिग अफ नेसन यानी कि राष्ट्रसङ्घको स्थापना भएको थियो। जसको काम के थियो भने शान्ति स्थापना गर्ने थियो। तर यसले शान्ति स्थापना गर्न सकेन। हेर्नुस्, यसले के गर्यो भने सन् 1933 मा जापानले राष्ट्रसङ्घको सदस्यता त्याग गरी मन्चुरियामाथि आक्रमण गर्यो। 1933 मा जापानले चाइनाको मन्चुरियामाथि आक्रमण गर्यो। तर लिग अफ नेसनले केही पनि बोलेन, केही ठोस कदम उठाउन सकेन। त्यस्तै सन् 1936 मा इटालीले इथियोपियामा आक्रमण गर्यो, लिग अफ नेसनले केही गरेन, चुप। जर्मनीले चेकोस्लोभाकियामाथि आक्रमण गर्यो, लिग अफ नेसन चुप। रसियाले फिनल्यान्डमाथि आक्रमण गर्दाखेरि पनि राष्ट्रसङ्घले कुनै ठोस कदम चाल्न सकेन। यानी कि राष्ट्रसङ्घ जुन शान्ति कायम गर्न भनेर बनेको थियो, तत्कालीन अमेरिकाका प्रेसिडेन्ट राष्ट्रपति वुड्रो विल्सनको अवधारणालाई मूर्त रूप दिएर बनेको यो संगठनले युद्ध रोक्न सकेन, असफल रह्यो। त्यही भएर दोस्रो विश्वयुद्ध भयो भन्न सक्छौं। यो दोस्रो कारण। तेस्रो कारण अधिनायकवादको उदय। अधिनायकवाद भनेको डिक्टेटरहरू, जस्तो कि हाम्रो जर्मनीमा एडोल्फ हिटलर, इटालीमा फासिस्टो बेनिटो मुसोलिनी, स्पेनमा जेनरल फ्रान्सिस्को फ्रान्को, यस्ता डिक्टेटरहरूको उदय भएको थियो। यी शासकहरू कस्ता थिए भने आफ्ना प्रतिद्वन्द्वीहरूलाई हत्या गरेर अथवा मारेर आफू शासक बनेका थिए। र यिनीहरू चाहिँ माइट इज राइट, मैले जे बोल्छु त्यो चाहिँ सत्य छ है, मैले जे गर्छु त्यो सत्य छ है भन्ने खालके भावनाले ओतप्रोत भएर आफ्ना क्रियाकलापहरू अगाडि बढाउँथे। जसको कारणले गर्दाखेरि यिनीहरूमा चाहिँ एउटा यस्तो भावनाको जागृति भएको थियो कि म नै विश्वमा राज गर्नको लागि जन्मिएको हुँ। त यो भावनाको कारणले गर्दाखेरि दोस्रो विश्वयुद्ध भयो भनेर हामी भन्न सक्छौं। यो तेस्रो कारण। अर्को चाहिँ चौथो कारण। चौथो कारण भनेको स्पेनको गृहयुद्ध। स्पेनमा चाहिँ सिभिल वार भयो। जस्तो कि हाम्रो नेपालमा 2052 साल फागुन 1 गते माओवादीले सशस्त्र जनयुद्धको सुरुवात गरेको थियो। नेपालमा पनि सिभिल वार भएको थियो त्यति बेलामा। सो यहाँ स्पेनमा पनि के भयो त सिभिल वार भयो। सन् 1936 मा भएको स्पेनको आन्तरिक युद्धलाई दबाउन जनरल फ्रान्सिस्को फ्रान्कोले सेना परिचालन गरे भने इटाली र जर्मनीले पनि स्पेनको साथ दियो। त्यति बेला स्पेनमा जुन गृहयुद्ध भएको थियो त्यसलाई दबाउनको लागि
फ्रान्सिस्को फ्रान्कोलाई इटाली र जर्मनीले सहयोग गरेको थियो। यो सहयोग गरे बाबत के भयो भने जर्मनी र इटालीले जुन नयाँ नयाँ हात हतियारहरू बनाएका थिए त्यसको पनि परीक्षण हुने भयो र जर्मनी र इटालीका सेनाहरूको पनि युद्धमा प्र्याक्टिस हुने भयो, आत्मबल अथवा आत्मविश्वास बढ्ने भयो, जसको कारणले गर्दाखेरि जर्मनी र इटालीलाई फाइदा पनि भयो। र अर्को कुरो, जर्मनी र इटालीले एउटा नयाँ दोस्त अथवा साथी पनि पाए किनकि जर्मनी र इटालीको मद्दतले यो स्पेनको गृहयुद्ध दबाउन फ्रान्सिस्को फ्रान्को सफल भए। त्यही भएर जर्मनी र इटालीको चाहिँ सहयोग गर्नको लागि भनेर अब स्पेन पनि आयो, एउटा स्पेन पनि जर्मनीको गुटमा सामेल भयो सो यो स्पेनको गृहयुद्धको कारणले गर्दाखेरि पनि दोस्रो विश्वयुद्ध भयो भनेर हामी भन्न सक्छौँ। भने 5औं नम्बरमा जाउँ, अपवित्र गठबन्धन। अब यहाँ गठबन्धन हुन्छ, हेर्नुहोस्, गाँठो बाँधिन्छ। इटाली र जापानले जर्मनीसँग कम्युनिस्ट विरोधी गठबन्धन गर्छन्। हेर्नुहोस् है, फर्स्ट वर्ल्ड वार भएको बेलामा सन् 1917 मा रसियामा रुसी क्रान्ति हुन्छ, जसमा रसियाका राजा जार शासकलाई हटाएर रसियामा भ्लादिमिर लेनिनले साम्यवादको स्थापना गर्छन्, यानि कि कम्युनिजमको स्थापना गर्छन्। सो त्यो रसियामा जब कम्युनिजम स्थापना हुन्छ, रसियाले एकदमै छिटो विकास गर्छ र युरोपियन मुलुकतिर चाहिँ जस्तो हाम्रो ब्रिटेन, फ्रान्स हैन, जर्मनी अनि अमेरिका, यी सबै भनेको चाहिँ क्यापिटालिस्ट कन्ट्रीहरू हुन्, पुँजीवादी कन्ट्रीहरू हुन्, पुँजीवादी देशहरू हुन्। सो कम्युनिजमले गरेको प्रगति देखेर पुँजीवादी राष्ट्रहरू चाहिँ रिसाउँछन् नि त। त्यही भएर यहाँ के भयो भने इटाली र जापानले चाहिँ जर्मनीसँग कम्युनिस्ट विरोधी गठबन्धन गर्छन्। कसले रे? इटाली र जापानले। हेर्नु है, इटाली र जापानले कोसँग? जर्मनीसँग। त इटाली, जापान र जर्मनी त टिम भइहाले है, उता स्पेन पनि छँदैछ, त जम्माजम्मी 4वटा टिम भए। त इटाली जापानले जर्मनीसँग कम्युनिस्ट विरोधी गठबन्धन गर्छन्, जसलाई रोम बर्लिन टोकियो एक्सिस भनेर भनिन्छ। इटालीको रोम, जर्मनीको बर्लिन, जापानको टोकियो, रोम बर्लिन टोकियो चाहिँ एक्सिस भन्छन्, अथवा यसलाई एन्टी कम्युनिस्ट एक्सिस भनेर पनि भनिन्छ, अथवा एन्टी कम्युनिस्ट प्याक्ट पनि भनिन्छ। भने अर्कोतिर अमेरिका, बेलायत, फ्रान्स, रोमानिया, युगोस्लाभियाले गठबन्धन गर्छन्। अर्कोतिर अमेरिका, हाम्रो ब्रिटेन, फ्रान्स, रोमानिया, युगोस्लाभिया, यिनीहरूको के हुन्छ? एउटा गठबन्धन भन्छ, यिनीहरूको एउटा टिम भन्छ। अब यहाँ रसिया जुन हुन्छ नि, रसिया पनि पछि बेलायतकै गुटमा आउँछ, भनेको रसिया पनि यो अमेरिका, बेलायत, फ्रान्स, रोमानिया, युगोस्लाभियाकै गुटमा आउँछ। तर यहाँ एउटा कुरा ख्याल गर्नुहोस्, रुसको साम्यवादी व्यवस्थाका कारण बेलायत र फ्रान्सले भित्री रूपमा रुसलाई कमजोर बनाइरहेका हुन्छन्। अर्थात् रसिया पनि बेलायतकै गुटमा आउन त आउँछ, तर बेलायत र फ्रान्स भनेको पुँजीवादी राष्ट्रहरू। सो बेलायत र फ्रान्सको गुटमा रसिया छ, आफ्नै टिममा छ, तर भित्री रूपमा चाहिँ बेलायत र फ्रान्सले चाहिँ रसियालाई कमजोर बनाउन खोजिराखेका हुन्छन् के। त्यही भएर यो गठबन्धन त बन्यो, तर यो अपवित्र गठबन्धन बन्यो के। आफ्नै टिममा भएको मान्छेलाई पनि अब यहाँ धोकाधडी गर्ने कुरा खालके गठबन्धन बनेको छ। सो यस्तो खालको तुष्टिकरणको नीति अपनाएका कारणले शङ्का र अविश्वासको वातावरण सिर्जना भयो र पछि युद्ध भयो। र यस्तो खालको तुष्टिकरणको नीति भनेको चाहिँ के हो भने, कोही आफ्नो मान्छेले नराम्रो काम गरे पनि उसलाई चाहिँ हेल्प गर्नु भनेको तुष्टिकरणको नीति हो के। जस्तो कि यहाँ जर्मनी, जापान र इटालीले चाहिँ रसियाको विरुद्धमा काम गरिरहेका थिए, जसको चाहिँ विरोध गर्नुपर्ने थियो बेलायत र फ्रान्सले, तर बेलायत र फ्रान्सले त्यसको विरोध गरेनन् क्या। किनकि रसिया त बेलायत र फ्रान्सको टिमै छ, तर विरोध गर्नुपर्ने हो नि, विरोध गर्दैनन्। किनकि रसियाको साम्यवादी व्यवस्थाको चाहिँ विरुद्धमा छन् बेलायत र फ्रान्स। सो यस्तो खालके जुन पोलिसी छ यसलाई भनिन्छ तुष्टिकरणको पोलिसी, तुष्टिकरणको नीति। त यो तुष्टिकरणको नीतिको कारणले गर्दाखेरि शङ्का उपशङ्काहरू पैदा हुँदै गयो र पछि गएर युद्ध भयो भनेर हामी भन्न सक्छौँ। अब जाउँ तत्कालीन कारण, त्यति बेलाको सबैभन्दा इम्पोर्टेन्ट कारण, हामी अन्तिममा आयौँ, यो सबैभन्दा महत्त्वपूर्ण कारण हो। अब यहाँ हेर्नुहोस् के हुन्छ है, सुरुमा जर्मनीले रुससँग एक अर्कालाई 10 वर्षसम्म आक्रमण नगर्ने भनेर सन्धि गर्छ। सुरुमा जर्मनीका हिटलरले त्यति बेला रसियासँग चाहिँ एउटा सन्धि गर्छ, अब हामी एक अर्कालाई 10 वर्षमा आक्रमण नगर्ने भनेर। किन यस्तो सन्धि गरे त हिटलरले रसियासँग भन्नुहुन्छ भने, यदि युद्ध भइहाल्यो भने पनि रसिया चाहिँ
जर्मनीको विरुद्धमा नखनियोस् है भनेर अगाडि नै रसियालाई साइड लगाउनको लागि सन्धि गर्छन्। अब त्यसपछि भर्सिलेज सन्धि अनुरूप जर्मनीले पोल्यान्डलाई दिएको ड्यान्जिङ र पोलिस कोरिडोर फिर्ता माग्छ। अब हिटलरले के गर्छन् भने जब भर्सिलिजको सन्धि भएको हुन्छ 1919मा त्यो भर्सिलिजको सन्धि अनुरूप यो पोलिस कोरिडोर र ड्यान्जिङ कोरिडोर चाहिँ पोल्यान्डलाई फिर्ता दिनु परेको हुन्थ्यो। हो त्यही पोलिस कोरिडोर र त्यही ड्यान्जिङ कोरिडोर पोल्यान्डसँग फिर्ता माग्छन्। ओए पोल्यान्ड मलाई त्यो पोलिस कोरिडोर र ड्यान्जिङ कोरिडोर दे भनेर हिटलरले माग्छन्, किनकि यो पोलिस कोरिडोर र ड्यान्जिङ कोरिडोर यदि जर्मनीले पायो भने जर्मनीले अरू देशहरूसँग चाहिँ धेरैभन्दा धेरै व्यापार गर्न सक्थ्यो, जसको कारणले गर्दाखेरि जर्मनी अझै अब्बल हुन सक्थ्यो, आर्थिक रूपले सबल हुन सक्थ्यो। त्यही भएर माग्यो, तर पोल्यान्डले ठाडै अस्वीकार गर्यो, पोल्यान्डले दिन मानेन। त्यही भएर हिटलरले चाहिँ ठिकै छ त दिनुहोस् भनेर हिटलरले नथाहा पाउने गरी 81 अचानक हवाई मार्गबाट र स्थल मार्गबाट आकाशबाट पनि र जमिनबाट पनि 81 आक्रमण गरे सन् 1939 सेप्टेम्बर 1 हिटलरले पोल्यान्डमाथि आक्रमण गरे र यसरी आक्रमण गरे पश्चात प्रथम विश्वयुद्धको सुरुवात भयो र जर्मनीको यो आक्रमणलाई लाइटनिङ वार भनेर भनिन्छ। 81 आक्रमण गरिएको र जर्मन ल्याङ्ग्वेजमा यसलाई ब्लिट्जक्रिग पनि भनिन्छ। यो एउटा फोटो तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ ट्याङ्कहरू अथवा फाइटर जेटहरू लिएर गएर चाहिँ एकैचोटि पोल्यान्डमाथि आक्रमण गरेर पोल्यान्डलाई कब्जा गरेको थियो। यसरी नै अब यहाँ के हुन्छ भने जर्मनीको गुटमा को छन्? जर्मनी, इटाली, जापान र स्पेन र अर्को गुटमा हाम्रो बेलायत, अमेरिका, फ्रान्स, युगोस्लाभिया, रोमानिया लगायत अरू देशहरू रहेका छन्। र यसरी नै यो पोल्यान्ड र जर्मनीको युद्धमा एउटा देश अर्को देश अर्को देश अर्को देश सहभागी हुँदै जान्छन् र दोस्रो विश्वयुद्धको घमासान चाहिँ सुरुवात हुन्छ। अब यसका घटनाक्रमहरू र यसका परिणामहरूका विषयमा हामी दोस्रो भिडियोमा चर्चा गर्नेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। हस्त, धन्यवाद।